शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायण। ब्रह्मसूत्र प्रथम अध्याय प्रथम पाद को चतुर्थ अधिकरण चतुर्थ सूत्र चलिरहेको छ। चतुर्थ सूत्र हो तत्व समन्वयात। याभन्दा अगाडि तीनटा सूत्रहरू पढ्यौं। पहिला अथातो ब्रह्म जिज्ञासा जिज्ञासाधिकरण, त्यसपछि चाहिँ जन्माद्यस्यतः जन्मादि अधिकरण, त्यसपछि शास्त्रयोनित्वात्, अनि यो चौथो तत्व समन्वयात। शास्त्रयोनित्वात् शास्त्रद्वारा ब्रह्म प्रतिपादित हुन्छ भन्दा प्रश्न उठ्यो, ब्रह्मको ज्ञान शास्त्रले कसरी हुन्छ? शास्त्र त्यो जसले शासन गर्छ, केही आदेश दिन्छ। ब्रह्म आदेश दिने विषय पनि भएन, ब्रह्म जानेर केही फेरिने परिवर्तन हुने विषय पनि भएन। त्यसकारणले ब्रह्म विषयका ज्ञान बतायो भने शास्त्र शास्त्र रहँदैन, अथवा शास्त्र हो भने त्यसले ब्रह्मलाई प्रतिपादन गर्नुको औचित्य छैन, अर्थ छैन भन्ने पूर्व पक्षीको भनाइ थियो। त्यो पूर्व पक्षीको भनाइलाई हामीले विचार गऱ्यौँ, चिन्तन गऱ्यौँ, त्यसपछि मसिनो निर्णय गऱ्यौँ। अनि पूर्व पक्षीहरूले त्यसो भए के हो त वेदान्त वाक्य कामै छैन त भन्दा उनीहरूले भने कि यो कर्मसँग टाँसिएर आउँछ, कर्मको सहयोगी हो त वेदान्त भनेको। ब्रह्म ज्ञान गर्ने भनेको चाहिँ हामी कर्ममा आवश्यक पर्दा कर्ममा तीनटा कुरा आवश्यक पर्छन्, स्वर्ग आदि फल, अनि देवता, अनि यजमान। हवि पनि चाहिन्छ, अरू सामग्री साधन पनि चाहिन्छ। त्यस्तै यहाँ देवता जस्तै प्रतिपादन गरेको ब्रह्म हो, यजमान जस्तो प्रतिपादन गरेको जीवको प्रतिपादन हो। यही जीव र ईश्वरको, यजमानको र देवताको प्रतिपादन हो यो ब्रह्म प्रतिपादन भनेको। त्यसकारण वेदान्तले यही कर्मको सहयोग गरे हो। चोखो कर्म ब्रह्म प्रतिपादन गर्ने भन्ने कुरा होइन भनेर पहिला प्रश्न जिज्ञासा राखे। त्यसको समाधानका लागि भनियो कि तिम्रो कर्मकाण्ड छुट्टै हो, हाम्रो वेदान्त काण्ड छुट्टै हो। कर्मकाण्डले प्रयास साध्य केही कर्महरू बाहिर टाकन टुक्कन गर्छ, बाहिर फर्किने कुरा हो। पराञ्ची खानी, बाहिर फर्किने इन्द्रियहरूले बाहिर गरिने धन्दाफन्दासँग सम्बन्ध राख्छ। हामी अद्वैत वेदान्तको कुरा गर्दैछौँ जसले आफ्नो पहिचानको कुरा गर्दछ। आफू के हुँ भन्ने कुरा, ब्रह्मको स्वरूपको बोधले चाहिँ यहाँ केही गर्नुपर्ने, केही फेरिनुपर्ने फरक हुँदैन। तिम्रो कर्ममा चाहिँ यजमान कस्तो छ, देशकाल परिस्थिति के हो, तदनुसार फरक फरक विधि हुन्छन्। मैले धेरै वर्ष पहिले योगी नरहरिनाथको भनाइ सुनेको थिएँ। हामी कहाँ अहिले 6वटा ऋतुहरू मान्ने गरेका छौँ नि, होइन? वर्षा ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, अनि के तराईतिर गर्मी ठाउँतिर ऋतुहरूको सङ्ख्या र पहाडतिर ऋतुहरूको सङ्ख्या फरक हुन्छ। अनि उहाँले ऋतुहरूको अवस्था पनि यो देशकाल परिस्थितिले फरक हुन्छ भन्नुहुन्थ्यो। मलाई पिताजीले भन्नुभएको एउटा अचम्मको कथा मैले सुनेको थिएँ। त्यो कथालाई अनुसरण चाहिँ नगर्नु होला, सुन्नका लागि सुन्नु होला। सायद जनकपुरका राजा जनकले एउटा यज्ञ गर्नका लागि यतिखेर साँच्चै निष्ठावान कर्मनिष्ठ व्यक्ति को होला त भनेर सोद्धा गुरुले कसैले बताइदिनु भयो कि हिमालयको कन्दरामा गुफामा कोही यस्तो मान्छे छ, अमुक यस्तो मान्छे छ, त्यसले कर्मनिष्ठा एकदम जान्दछ, निष्ठापूर्वक कर्म गराउन सक्छ भनेर सूचना प्राप्त भयो। गुरुजीले भन्नुभयो। त्यसपछि आफ्ना सेवकहरू अथवा आफ्ना प्रहरीहरू अथवा आफ्ना आधिकारिक व्यक्तिहरूलाई राजाले पठाउनु भयो हिमालयको टाकुरामा अथवा एकदमै कटकटाउँदो हिउँ भएको ठाउँमा।
त्यहाँ चाहिँ थोत्रो कपडा लगाएका छन्, के ती सिलाएका भोटे कपडाहरू लगाएका छन् टन्नै। अनि नुहाउनुको पनि धेरै मतलब छैन। अनि खानेकुराहरू पनि त्यहीँ कपडैसित खाइराखेका छन्। धेरै त्यो 3 प्रहर नुहाउने यताउति केही पनि छैन। यस्ता खाले मान्छे पनि के आचारनिष्ठ होलान् र भनियो। उनलाई बोलाउन थालियो। बोलाउन थालेपछि जति जति तल झर्दै गए त्यति त्यति उनी चाहिँ 2 पटक नुहाउन थाले। अझ तल आएपछि त्रिकाल स्नान गर्न थाले। अनि उहाँ छँदाखेरि कपडा अलग गरेर खानुपर्छ भन्ने थिएन। तल झर्दै जाँदा कपडा चोखो गरेर धोतीहरू फेरेर एउटा पातलो कपडा मात्रै लगाएर खान थाले। अनि यस्तो यस्तो भएपछि अनि त्यसले चाहिँ त्यो आउने जो सेवक थियो त्यसले राजालाई काने खुसी गर्यो। हजुरले निकै निष्ठावान पण्डितजी भन्नुहुन्थ्यो, यिनी चाहिँ देखावटी काम गर्छन्। उहाँ छँदाखेरि चाहिँ पातलो लुगा लगाउँदैनथे, बाक्लै लुगा लगाएर खान्थे, नुहाउँदैनथे। यता आएपछि नुहाउन थालेका हुन् यिनले भनेर काने खुसी गर्यो। यो कुरा ती ब्राह्मणले ती पण्डितजीले थाहा पाइहाले। र उनले भने, राजन तपाईँले यो कुरा सुन्नुभयो र तपाईँको मनमा पनि शङ्का लाग्यो, हुनसक्छ। तर त्यो ठाउँको विशेषता हो। त्यहाँ हामी वायुबाट स्नान गर्न सक्छौँ, त्यहाँ हामी जलबाट स्नान गर्न सक्छौँ, अथवा सेचनबाट मात्रै स्नान हुनसक्छ, अपवित्र पवित्र वा भनेर स्नान हुनसक्छ। तर यहाँ आएर त्यो हुँदैन, किनभने यो ठाउँ हो। यहाँ आएपछि यसै अनुसार नुहाउनुपर्छ, यो स्थानको विशेषता हो। यो एउटा दृष्टान्तका लागि भनिएको कुरा हो। मैले सुनेको थिएँ यस्तो। भनेपछि कर्म भनेको के हुन्छ त भन्दा यजमानको अवस्था, परिस्थिति, स्थानको अवस्था, समयको अवस्था, देशकाल परिस्थिति अनुसार कर्म फरक हुन्छन्। त्यसकारण हरेक कर्म गर्दा देशकालादौ सङ्कीर्त्य भनेको छ। ठाउँ हेर्ने, वस्तुहरू हेर्ने, समय हेर्ने फरक हुन्छ। त्यो के भयो त भन्दा कर्ताको परिस्थिति अनुसार कर्तृतन्त्र भयो, समयतन्त्र समयाधीन भयो, कर्ताधीन भयो, परिस्थितिको अधीन भयो। यस्तो यस्तो हुन्छ कर्म भनेको। तर ज्ञान भनेको चाहिँ ज्ञानमा तपाईँका लागि फरक, मेरो लागि फरक हुँदैन। कर्ममा फरक हुन्छ। मैले जे गर्ने गरेको छु त्यही तपाईँले गर्न नपर्न सक्छ, तपाईँले जे गर्नुभएको छ त्यही मैले नगर्न पर्न सक्छ। ज्ञान भनेको चाहिँ ज्ञान भनेपछि ज्ञान, आगो भनेपछि आगो, सक्यो। त्यसकारण यो फरक फरक हुन्छ भन्ने कुरा चाहिँ अगाडिदेखिबाट बताइएको छ। जोडबलका साथमा यही कुरा बताइँदैछ अहिले पनि। र अनि कर्मको फल भनेको चाहिँ बन्धन हो। कर्मको फल भनेको पुण्य अथवा पाप फल भोग्ने हो। कर्म गरेपछि कर्मले केही न केही फल दिन्छ। त्यो फल भोग्न स्वर्ग नरक जानुपर्छ। अनि त्यो फल भोग्नका लागि हामी परिस्थिति देशकाल अनुसार अर्को रमाइलो कुरो छ, त्यही कर्म एउटा व्यक्तिले गर्दा पाप लाग्दैन, त्यही कर्म अर्को व्यक्तिले गर्दा पाप लाग्छ। विचित्र छ। स्वधर्मे निधनम श्रेय भनेर बताइयो उता गीतामा। तिमी चाहिँ अर्जुन, तिमी अहिले युद्धभूमिमा छौ, तिमीलाई युद्ध गर्ने कर्म हो, धर्म हो, अर्कोलाई होइन। भनेपछि व्यक्ति अनुसारका कर्मको फल फरक फरक छ। तर ज्ञानको फल त मोक्ष हो। ज्ञानको फल मोक्ष हुने व्यक्ति पिच्छे फरक हुँदैन। त्यसकारणले ज्ञानकाण्डमा अधिकारको चर्चा छैन, ज्ञानकाण्डमा अधिकारको समस्या छैन। ज्ञानकाण्डमा यदि ज्ञानमा प्रवेश हुन सक्यो सकियो। त्यसमा तल माथि, होचो निचो, उच नीच केही पनि हुँदैन। समानता, समता, साम्यवाद, समानतावाद जे भने पनि त्यो विचारको तहमा, ज्ञानको तहमा पुगेपछि एकदम समतावाद। अब कर्ममा, व्यवहारमा त केही न केही फरक, केही न केही अलग, केही न केही देशकाल परिस्थिति समय अनुसार फरक फरक हुन सक्छ। यो एउटा व्यावहारिक सन्देश पनि मिलेको छ यहाँनेरि। त यहाँ शङ्कराचार्यले, अब हामी प्रसङ्गमा ठ्याक्कै जाउँ। यो मैले हिजोको पूर्वावतरण गरेँ, अब आजको प्रसङ्गमा जाउँ। हिजो जहाँनेरि पुगेर मैले शाङ्कर भाष्यको तात्पर्यार्थ निकाल्ने क्रममा विश्राम गरेको थिएँ, त्यहीँनेरि हामीले जे कुरा बतायौँ नि, आत्मज्ञान भएपछि मोक्ष हुन्छ भनेर, होइन? आत्मज्ञान भएपछि मोक्ष हुन्छ। ज्ञानको प्रकरण छुट्टै हो। कर्म भनेको कर्म गरेपछि पाप पुण्य फल पाइन्छ, फल भोग्न स्वर्ग नरक जानुपर्छ, जन्म लिनुपर्छ। भनेपछि पाप पुण्य फल, कर्म, स्वर्ग नरकसँग सम्बन्ध राख्ने कर्मको पाटो छुट्टै हो। हेर्नुहोस्, ज्ञानको पाटो छुट्टै हो भनेर यहाँ स्पष्ट बताइएको छ शाङ्कर भाष्यमा। र शङ्कराचार्यले आफ्नो भनाइलाई समर्थन गर्ने गरी न्याय दर्शनको कुरा उठाउनु भयो।
हजुरहरूले गत वर्ष मसँग जसले पढ्नुभयो उहाँहरूले न्याय दर्शन पढ्नुभयो। अनि त्यसपछि चाहिँ हामीले के अरे योग दर्शन पढ्नुभयो। योग दर्शन एउटा ठुलो दर्शन हो भन्ने विचार भयो। त्यसपछि सुन्दा सुन्दै वेदान्त दर्शन पनि पढ्नु पर्यो भन्ने कुरा भयो। अब यहाँ कुरा गर्दा गर्दै हामी त सबै दर्शनका टापन टुप्पन सबै जान्ने भइसक्यौँ। अब सांख्य दर्शनले के भन्दो रहेछ, मीमांसा दर्शनले के भन्दो रहेछ, यो कुराहरू थाहा पाउन थाल्यौँ। अब हजुरहरूले न्याय दर्शन पढ्ने। न्याय दर्शन भनेको ज्यादै कठोर र कठिन हो। न्याय दर्शनको पहिलो अध्यायको पहिलो पाउको दोस्रो सूत्र। न्याय दर्शन बनाउने गौतम ऋषि, गौतम ऋषिले बनाएको न्याय दर्शन छ। न्याय दर्शन ज्यादै महत्त्वपूर्ण मानिन्छ, विशेष गरी तर्क शक्ति बढाउनका लागि। यो न्याय दर्शनको चाहिँ भाष्य वात्स्यायनले गर्नुभयो। जसरी योग दर्शनको चाहिँ व्यास भाष्य छ, जसरी यो वेदान्त दर्शनको शाङ्कर भाष्य छ, त्यसै गरी चाहिँ यो न्याय दर्शनको चाहिँ वात्स्यायन भाष्य पनि छ। धेरै सबै पढ्नु परेन, मैले सर र पहिलो सूत्र पनि सुनाउँछु अनि दोस्रो सूत्र यही शङ्कराचार्यले उठाउनु भयो। पहिलो सूत्र के हो त भन्दा हामीसँग 16 पदार्थहरू जान्नै पर्ने छन्। 16 पदार्थ जानेपछि मोक्ष हुन्छ। के 16 पदार्थ भन्दा हजुरहरूले टिप्न थाल्नु पर्दैन, म सर सुनाउँछु। प्रमाण, प्रमेय, संशय, प्रयोजन, दृष्टान्त, सिद्धान्त, अवयव, तर्क, निर्णय, वाद, जल्प, वितण्डा, हेत्वाभास, छल, जाति, निग्रह स्थान। यिनीहरूलाई राम्ररी जान्यो भने तत्त्वज्ञान हुन्छ। प्रमाण, प्रमेय, संशय, प्रयोजन इत्यादि न्याय दर्शनको पहिलो सूत्र। अनि दोस्रो सूत्रमा आयो अब के त भन्दाखेरि मोक्ष हुन्छ भन्यो। त्यहाँ मोक्ष कसरी हुन्छ त भन्दा यो सूत्र आएको छ, जो यहाँ स्क्रिनमा देख्नुहुन्छ हजुरहरूले। दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञानानाम उत्तरोत्तरापाये तदनन्तरापायात अपवर्गः। यस्तो सूत्र रहेछ न्याय दर्शनको। तर्कशास्त्र हो यो। दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञानानाम यो राम्रै महत्त्वपूर्ण छ। हाम्रो हुन त सबै कुरा वेदान्तको मिल्दैन न्यायसँग, तर पनि अहिले हामीले जुन प्रसङ्ग उठाइरहेका छौँ यसका लागि सहयोगी भएको हुनाले यो सूत्र चाहिँ हामीले पढेको। दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञानानाम, यति हो पढ्ने। दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञान, यिनीहरूमा उत्तरोत्तरा पाए भनेको पछिल्लो पछिल्लो भत्किँदै गयो भने, नष्ट हुँदै गयो भने, अलि अघिल्लो अघिल्लो नष्ट हुँदै जान्छ। भेडाको बथान खाल्टोमा एकजना एउटा गयो भने अरू पनि जान्छ भन्छन् नि। 5 वटा भेडा लाइन लाएर हिँडेका थिए, अगाडिको भेडो चाहिँ खाल्टोमा गयो भने त्यसभन्दा यताको पनि जान्छ, त्यहाँभन्दा यताको पनि जान्छ, त्यहाँभन्दा यताको पनि जान्छ। खोलो तर्नु पर्यो, उताकोले तर्न सक्यो भने यताकोले तरिहाल्छ। सुरुकोलाई गाह्रो हुन्छ। भेडाको पारा त हो। यहाँ चाहिँ कतिवटा भए? दुःख एउटा, जन्म एउटा, प्रवृत्ति एउटा, दोष एउटा, मिथ्या ज्ञान एउटा, 5 वटा रहेछन्। यी 5 वटाहरू भत्किँदै उताका भत्किँदै गएपछि यता यताका हट्दै जान्छन्। यति चाहिँ टिप्नु होला। दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञान। कापीमा टिप्नुभयो 5 वटा। दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञान। अब पछिको अर्थ विचार गर्नु। उत्तरोत्तरा पाए, पछिल्लो पछिल्लो भत्किँदै गयो माने अपाय, नष्ट हुँदै गयो भने तद अनन्तरा पाया, त्यसभन्दा यता यताको नष्ट हुँदै जान्छ अनि अपवर्ग हुन्छ, मोक्ष हुन्छ। भनेपछि अन्तिममा के नष्ट हुन पर्ने रहेछ? पहिला के नष्ट हुन पर्ने रहेछ भन्दा मिथ्या ज्ञान नष्ट हुनु पर्ने रहेछ। मिथ्या ज्ञान तत्त्वज्ञानले मात्रै नष्ट हुन्छ भन्ने कुरा भन्नै परेन। भनेपछि पहिला तत्त्वज्ञान भयो। तत्त्वज्ञानले के काम गर्यो? मिथ्या ज्ञानलाई खाइदियो। तत्त्वज्ञानले मिथ्या ज्ञानलाई खान्छ नि, हैन? तत्त्वज्ञानले मिथ्या ज्ञानलाई खाइदियो। मिथ्या ज्ञानलाई खाइदिएपछि मिथ्या ज्ञानपछि दोष नष्ट भयो। मिथ्या ज्ञान हुँदासम्म दोष थियो। मिथ्या ज्ञान मर्यो कि दोष पनि मर्यो। अनि दोष अभाव भएपछि, दोष नष्ट भएपछि प्रवृत्ति नष्ट भयो। प्रवृत्ति नष्ट भइसकेपछि अनि जन्म नष्ट भयो। जन्म नष्ट भएपछि दुःख नष्ट भयो।
अनि त्यसपछि अन्तिममा अपवर्ग तद अनन्तरापायात, त्यसभन्दा यता यताका नष्ट हुँदै गएपछि अपवर्ग भनेको मोक्ष प्राप्ति हुन्छ भन्छन्। उनीहरूको तत्त्वज्ञान त अलि फरक छ, हाम्रो जस्तो तत्त्वज्ञान होइन। तत्त्वज्ञान भएपछि मिथ्या ज्ञान नष्ट हुन्छ, मिथ्या ज्ञान नष्ट भएपछि दोष नष्ट हुन्छ, दोष नष्ट भएपछि प्रवृत्ति नष्ट हुन्छ, प्रवृत्ति नष्ट भएपछि जन्म नष्ट हुन्छ, जन्म नष्ट भएपछि दुःख नष्ट हुन्छ। यो त सिद्धान्तको कुरा हामीले पुस्तक हेरेर पढ्यौँ। अब हाम्रो जिन्दगानीतिर फर्केर विचार गरौँ न त, आफ्नो जिन्दगीमा, व्यवहारमा युक्तिबाट दिमागमा छिर्ने गरी कुरा गरौँ न। मिथ्या ज्ञान नष्ट भएपछि तत्त्वज्ञान नष्ट भए, तत्त्वज्ञान उदय भएपछि मिथ्या ज्ञान नष्ट हुन्छ, यो त ठिक हो। तत्त्वज्ञान भनेको डोरीलाई डोरी भनेर जान्नु, सिपीलाई सिपी भनेर जान्नु, आत्मालाई आत्मा, अहम माने जे हो त्यसलाई जुन रूपमा हो त्यही रूपमा जान्नु, त्यसलाई के भनियो त भन्दाखेरि तत्त्वज्ञान भयो। तत्त्वज्ञान भएपछि त्यहाँभन्दा अगाडिको जति पनि भ्रान्ति ज्ञान थियो, मिथ्या ज्ञान हो, त्यो मिथ्या ज्ञान नष्ट हुन्छ, यो त बुझियो होइन। डोरीलाई सर्प भन्ने जानेको थियो अहिलेसम्म, मिथ्या ज्ञान थियो। तर जब यथार्थ ज्ञान तत्त्वज्ञान पैदा भयो त्यसपछि डोरीलाई सर्प भन्ने जो मिथ्या ज्ञान थियो त्यो नष्ट भयो, अर्थात् डोरी डोरी हो भन्ने थाहा भयो भन्ने कुरा आयो। भनेपछि तत्त्वज्ञानले मिथ्या ज्ञानलाई नष्ट गर्छ। अब मिथ्या ज्ञान नष्ट भएपछि दोष नष्ट हुन्छ। अब अनि दोष भनेको के हो त, गल्ती, आफ्नो गल्ती पहिचान जानिसकेपछि विभिन्न किसिमका दोषहरू त्यही पैदा भएका हुन्छन्। दोष भनेका के, राग, द्वेष, ईर्ष्या, माया, मोह, लोभ, झगडा गर्न मन लाग्नु, यही त होला नि दोष। यो न्याय पढ्दैछौँ है हामी, न्याय दर्शन। यो दोष नष्ट हुन्छ। दोष नष्ट कतिखेर हुन्छ, जतिखेर मिथ्या ज्ञान नष्ट हुन्छ। मिथ्या ज्ञान नष्ट भएपछि दोष पनि नष्ट हुन्छ, ठिक छ। अब जब दोष, मिथ्या ज्ञान नष्ट भएपछि दोष नष्ट भयो, दोष नष्ट भएपछि प्रवृत्ति नष्ट भयो। प्रवृत्ति भनेको चाहिँ अब लोभ लागे पो लोभका लागि हात यसो टेबुल मुनि घुसार्नु। अब लोभ दोष नष्ट भयो भने अब टेबुल मुनि घुसार्नु भनेको बुझ्नुहुन्छ होला नि, घुस खान खोज्नु, अन्यथा कमाइ गर्न खोज्नु हो, त्यस किसिमको प्रवृत्ति जब तबसम्म हुन्छ जबसम्म दोष छ। दोष नष्ट भएपछि प्रवृत्ति नष्ट भयो, दोष नष्ट भएपछि त्यही किसिमको प्रवृत्ति नष्ट भयो। अनि प्रवृत्ति भनेको जस्तै अब राम्रा नराम्रा कर्ममा आसक्त हुनु, बार्गेनिङ गर्न हिँड्नु, दलाली गर्न हिँड्नु, अब कर्तव्यको रूपमा मात्रै गर्ने कुरा त छँदैछन्, त्यसबाहेक आसक्तिका साथमा, आग्रहका साथमा कुनै शुभ वा अशुभ कर्म गर्नु, स्वर्ग आदि प्राप्तिको आसक्ति गर्नु इत्यादिलाई के भन्छन्, प्रवृत्ति भन्छन्। प्रवृत्ति भनेको कुनै पनि काममा छटपटिएर लाग्नु। दोष नष्ट भएपछि प्रवृत्ति हुँदैन। जब प्रवृत्ति हुँदैन त्यसपछि चाहिँ प्रवृत्तिले नै राम्रा नराम्रा जन्मको कारण हो। प्रवृत्ति नभएपछि जन्म हुँदैन, किन जन्म हुनका लागि विगतमा कर्म गरेको हुन पर्यो, कर्म गर्न प्रवृत्ति हुन पर्यो। जब प्रवृत्ति छैन त्यसले कर्म गर्दैन, कर्म नगरेपछि कर्मको निमित्त फल भोग्न बाध्य हुनु परेन, फल भोग्न बाध्य नभएपछि जन्मिनु परेन, जन्म नभएपछि के हुँदैन, दुःख हुँदैन। भनेपछि तत्त्वज्ञानले मिथ्या ज्ञान नष्ट हुँदै, दोष नष्ट हुँदै, प्रवृत्ति नष्ट हुँदै, जन्म नष्ट हुँदै दुःख पनि नष्ट हुन्छ। दुःख नष्ट हुनु भनेकै अपवर्ग हो, नैयायिकले भनेको। तथा च आचार्य प्रणीतम न्यायोपबृंहितम सूत्रम, आचार्य गौतम मुनिले भनेको न्याय दर्शनमा उल्लेख गरिएको यो सूत्र छ कि इत्यादि भनेर बताउनु भयो। यो गौतम सूत्रमा चाहिँ जन्म नै दुःखको कारण हो भन्ने कुरा सिधा यहाँ बताइएको छ। किन, जन्म भएपछि नै सुख दुःखको अनुभव हुने हो। यही संस्पर्शजा भोगा दुःखयो नय एवते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधा। गीता 5औं अध्यायको 22औं श्लोक। भनेपछि अब यहाँनिर एउटा मैले प्रसङ्गवशात थप कुरा बताएँ, यहाँ नलेखेको कुरा। यो दुःख भनेको के हो रे भन्दाखेरि नि, न्याय दर्शनमा 21 दुःख ध्वंसो मोक्ष भनेर 21 किसिमका दुःखबाट मुक्त हुनुलाई मोक्ष भनेर बताइएको छ। ती 21वटा दुःखहरूभित्र चाहिँ सुख पनि पर्छ।
त्यसकारणले न्याय दर्शनमा बताइए अनुसार 21वटा दुःखहरूमध्ये सुख पनि पर्ने भएको हुनाले सुख दुःख दुइटैलाई दुःखको कोटीमा राखिया छ। त्यहाँ कुनै निरतिशय सुख प्राप्ति सम्बन्धी कुरा, आत्यन्तिक सुख प्राप्ति सम्बन्धी कुरा न्याय दर्शनमा उल्लेख छैन। त्यहाँ चाहिँ मोक्ष भनेको दुःख निवृत्ति हो। वेदान्त जस्तै परमानन्द प्राप्ति होइन, दुःख निवृत्ति मात्रै मोक्ष हो। मिथ्या ज्ञानापाया पायश्च। त्यसकारणले हामी पुरै न्याय दर्शनको पछि लाग्या पनि छैनौँ। राम्रा कुराहरूलाई, आचार्यको कुरा सम्मानपूर्वक हामीले स्वीकार गरेका छौँ। मिथ्या ज्ञानापायश्च ब्रह्मात्मैकत्व विज्ञानात् भवति। त्यो मिथ्या ज्ञानको अपाय चाहिँ कतिखेर हुन्छ? ब्रह्मात्मैकत्व विज्ञानबाट हुन्छ। जीवात्मा र परमात्माको एकताको ज्ञानबाट हुन्छ हो त्यो। त्यसकारणले ज्ञानको प्रकरण चाहिँ फरक छ भन्ने कुरा यहाँ सिद्ध भयो। ज्ञानको प्रकरण फरक भएको हुनाले ज्ञान काण्डमा आएका मन्त्रहरू कर्मभागसँग जोडिएर आफ्ना मतलब सार्थक हुन्छन् भन्ने कुरा होइन। यो हिजोको प्रसङ्गसँग हामी सम्बन्ध जोड्दैछौँ। अब यसपछि शङ्कराचार्यले नयाँ थप कुरो ल्याउनुहुन्छ। न च इदं ब्रह्मात्मैकत्व विज्ञानम सम्पद रूपम। अब नयाँ कुरो हो है, नयाँ नयाँ विषय आउँछन्, अलि बुझिएन भनेर भाग्नेहरू भाग्न पनि सक्नु होला। तर अब अलि धैर्यपूर्वक रहनुभयो भने बिस्तारै बुझ्छौँ हामी। यो ब्रह्मज्ञान भनेको सम्पत रूप पनि होइन भन्नुहुन्छ। सम्पत रूप भनेको के हो भनेर विचार गर्नु छ। न च इदं ब्रह्मात्मैकत्व विज्ञानम सम्पत रूपम। सम्पत रूप भनेको के हो त भन्दाखेरि आरोप्य प्रधाना सम्पत। कहीँ कसैलाई कुनै चिजको रूपमा आरोप गर्नु। आरोप गर्ने भनेको दोष लाउने भन्ने बुझ्नु भएको छ होला हजुरहरूले। दोष लाउनेलाई पनि आरोप गर्ने भन्छन्। तर दोष लाउने मात्रै आरोप होइन, कसैलाई कुनै रूपमा बताउनु त्यसलाई आरोप भनेर भनिन्छ। जस्तै यहाँ उदाहरण दिनुभयो, अनन्तम वै मनः अनन्ता विश्वे देवा अनन्तमेव स तेन लोकम जयति। यो चाहिँ बृहदारण्यको उपनिषदको मन्त्र रहेछ। अब यहाँनेरि के छ भने जस्तै काम, सङ्कल्प, विचिकित्सा इत्यादि जति वृत्तिहरू छन् अन्तःकरणका, मनका भनौँ न, मनका वृत्तिहरू के काम, कामना उठ्नु, सङ्कल्प उठ्नु, अनि संशय हुनु, श्रद्धा अश्रद्धा, हि धी भी, डर लाग्नु, लाज लाग्नु जस्ता जति पनि मनका विभिन्न भावहरू छन् यिनीहरू मनका वृत्ति भनेर भनिन्छन्। काम, सङ्कल्प, विचिकित्सा इत्यादि। अब मनका वृत्ति कतिवटा हुन्छन् भनौँ भने हिसाब किताब लाउन मिल्दैन, अनन्त छन् भन्नुपर्छ। हुन पनि मनले के सोच्न भ्याउँछ, के सोच्न भ्याउँदैन भनिसक्नु छैन। अनन्तम वै मनः, मन अनन्त छ। विश्वे देवता पनि अनन्त छन्। त्यसकारणले मनमा पनि अनन्तता छ, विश्वेदेव देवतामा पनि अनन्तता छ। त्यसकारण अब हामीले एउटा के कुरा गरौँ भने विश्वे देवता भनेर श्राद्धमा पनि विश्वेदेवको कुरा त गर्नुहुन्छ, त्यो छुट्टै प्रसङ्ग होला। जे होस्, विश्वेदेवहरू पनि अनन्त छन्, मन पनि अनन्त छ। अब मनलाई विश्वेदेव हो यो भनेर उपासना गर्ने। मेरो मन जो छ यो मन नै विश्वेदेव हो भनेर उपासना गर्ने। अब मन र विश्वेदेव यसलाई के भयो? सम्पत रूप भनेर मानियो। यसलाई सम्पत रूप भनेको के हो? एउटालाई अर्कोको रूपमा केही समानताको आधारमा आरोप गर्ने। कहिले कहिले जस्तो हिजो प्रसङ्ग चलिराखेको थियो, धुम्रलोचन भनेको चाहिँ ध्वासे ध्वासे आँखा गर्ने एउटा राक्षस थियो, चण्डीमा आएको कथा। मान्छे रिसायो भने पनि आँखा राता राता हुन्छन्, केही समता भयो भनेपछि त्यो धुम्रलोचन जो हो मेरो अहङ्कार हो अथवा मेरो चाहिँ क्रोध हो, त्यसलाई देवीले नष्ट गर्नुहुन्छ, यो भावना गर्ने। यो के भयो? सम्पत रूप भयो। अब राम सीताका कथाहरू छन्, शान्ति सीता समायुक्त तीर, हामीले पढ्यौँ नि होइन रामगीता के आत्मबोधमा, तीर्त्वा मोहार्णवं हत्वा रागद्वेषादि राक्षसान् शान्ति सीता समायुक्त
आत्मा राम हो विराजते, ती राम भनेको मेरो आत्मा हो, सीता भनेको मेरो शान्ति हो, ती राक्षसहरू भनेको राग र द्वेषहरू हुन्, अनि समुद्र भनेको मोह हो, अनि आत्मा रामले सद्गुण रूपी सेनाहरूको साथ लिएर मोहरूपी समुद्र पार तरेर राग द्वेष रूपी रावणहरूलाई मतलब राक्षसहरूलाई मारेर आफ्नो राक्षसले अपहरण गरेको शान्ति रूपी सीतालाई फिर्ता लिएर आउनुभयो रामले। एउटा भाव हो। यस किसिमको यदि उपासनाका क्रममा यो विचार अगाडि ल्याइयो भने यसलाई पनि सम्पत रूप भनेर भनिन्छ। जस्तै मनः ब्रह्म इति उपासित, मन छ नि छटपटे मन हो, त्यो मनलाई ब्रह्मको रूपमा उपासना गर्नु भने यो पनि सम्पत रूप भयो अथवा अध्यास रूप भयो। यो अलिकति सम्पत रूप र अलिकति अध्यास अलिअलि फरक छ। अध्यासमा बिल्कुलै कल्पना हुन्छ, बिल्कुलै एउटा आरोप मात्र हुन्छ, मतलब के अरे अन्यथा हुन्छ भने सम्पत रूपमा केही साम्य हुन्छ, त्यस रूपमा त्यसलाई सोच्ने भनेर भनेको। कता पञ्चदशीको टीकामा एकजना विद्वानले टीकामा टिप्नु भएको थियो, कतैबाट ल्याउनु भएको होला एउटा उक्ति। हाम्रो नेपालकै वेदान्तका आचार्य अथवा गुरुहरूको परम्परामा भनिने गरेको एउटा उक्ति, उखान। मैले पहिला कुनै दिन हजुरहरूसँग चर्चा गरेँ कि जस्तो पनि लाग्छ। सबै साधकहरू गुरु आश्रममा बसेर वेदान्त विचार ब्रह्म विचार गरिरहेका थिए, मनको एकाग्रताको अभ्यास गरिरहेका थिए। एकजना साधकलाई घरमा जुठो सुत्केरो बा के दसैँ तिहार के परेछ बोलाएर घर गएर आएछ। घर केही दिन व्यवहार हेरेर आउँछु भनेर घर गएर आयो। आएपछि अस्ति नै अभ्यास गर्दै गर्दा मनलाई जसरी कन्ट्रोल गर्न सकिन्थ्यो कन्ट्रोल नै भएन, मनलाई नियन्त्रण गर्नै सकिएन। मन फुत्त फुत्त दायाँ बायाँ भागिरहन्छ। पहिला चाहिँ एकाग्रताको अभ्यास गरिरहेको साधक अहिले मन चाहिँ भागिरहेको छ। अनि गुरुले सोध्नुभयो, मन चञ्चल भएको त अभ्यास गराउने गुरुहरूले थाहा पाइहाल्नुहुन्छ, तिम्रो मन चञ्चल छ अचेल किन हो, तिम्रो के समस्या छ भनेर सोध्नुभयो। उसले भने हो मेरो मन असाध्य चञ्चल भइराखेको छ, टिक्दैन, के समस्या हो भन्दाखेरि खै समस्या के हो थाहा नै छैन। तिम्रो मन कहाँ जान्छ भन त भन्दाखेरि घरमा चाहिँ मैले दुहुने भैँसी किनेर लिएर आएको, त्यसलाई तेल घस्दिन्थेँ, गम्छाले पुछिदिन्थेँ, अनि राम्रोसँग चाहिँ स्याहार गरेका थिएँ। अहिले घरका परिवारहरूले चाहिँ त्यसलाई घाँस दिए कि दिएनन्, स्याहार गरे कि गरेनन् भनेर मनमा चाहिँ कुरा खेलिरहन्छ भनेर भन्यो त्यो साधकले। गुरुजीले भन्नुभयो एकदम ठिक, अब त्यसो भए तिमीले ब्रह्म विचार छोड्देऊ, वेदान्त विचार छोड्देऊ, अब भैँसीको ध्यान गर र त्यही भैँसी ब्रह्म हो भनेर विचार गर। भैँसीमा ब्रह्म बुद्धि। अब यसलाई के भन्ने, अध्यास भन्ने। आदित्यो ब्रह्म इति आदेशः। अब सूर्यलाई हेरेर सूर्य नै ब्रह्म, मन नै ब्रह्म इत्यादि जति जति पनि चर्चाहरू छन् यिनीहरू चाहिँ अध्यासको रूपमा बताइन्छन्। अध्यास भनेको एक किसिमको अवस्तुमा वस्तुको आरोप, जो त्यो होइन तर त्यो हो भन्ठान्नी, डोरीमा सर्प देखे जस्तै। मन त ब्रह्म कहाँ हो त नि, तर मनलाई ब्रह्म भन्ने, आदित्यलाई ब्रह्म भन्ने, प्राणलाई ब्रह्म भन्ने इत्यादि कतिपय कुराहरू चाहिँ अध्यासको रूपमा आरोप गरिन्छ। सम्पतको रूपमा आरोप गरिन्छ। अघि भनियो अनन्तम वै मनः अनन्ता विश्वे देवा, यो सम्पतको रूपमा आरोप गरियो। मनो ब्रह्मेति उपासित, यो अध्यासको रूपमा आरोप गरियो। अनि विशिष्ट क्रियायोग निमित्तक आरोप पनि हुन्छ, माने विशेष क्रिया विशेष केही कारणले, वायुर्भाव संवर्ग, प्राणो भाव संवर्ग, यो वायु नै संवर्ग हो, प्राण नै संवर्ग हो। संवर्ग भनेको के हो त भन्दा प्रलयकालमा अग्नि सूर्य चन्द्रमा जल यी सबै वायुमा विलिन हुने भएको हुनाले वायुले सबैलाई ग्रास गर्दछ भन्ने अर्थमा वायुर्वा संवर्ग यस्तो यस्तो कुराहरू भनिन्छ। अर्थात् वायु तत्त्वमा यी सबै कुराहरू विलिन हुन्छन् भनेर भन्नु पर्यो भने अब कहीँ कहीँ वायुर्भाव संवर्ग, प्राणोभाव संवर्ग, प्रलय हुने बेला सबै कुरा प्राणमा विलिन हुन्छन्, अर्थात् मृत्यु हुने बेला प्राणमा विलिन हुन्छन्। हाम्रो मन बुद्धि जस्तै भनौँ न, यो चाहिँ आएकै छ उपनिषदमा पनि अन्यत्र हाम्रो अनुभवमा पनि।
अब मर्ने बेला भयो भनेपछि बिरामी घिटिक घिटिक हुन थालेपछि ऊ पहिला बक्कै बस्छ। पहिले पहिले चाहिँ बोली बोल्नै छोड्यो, अब त बक्कै बसेछ भन्छन्। बक्कै बस्यो भनेको वाक्य उच्चारण गर्न सकेन भनेको बाणी गयो। बाणी कहाँ गयो? अब कहीँ विलिन भयो। तर चेतना छ। अनि यसपछि एकछिन पछाडि अब होस पनि पाउन छोडे, बोलाएको बोल्दैनन् भनेपछि चेतना विलिन भयो। आँखाले यसो हेर्थे, हेर्न छोडे, इन्द्रिय विलिन भयो। अचेल मैले सुनेको यो आइसियु भेन्टिलेटरमा राख्ने भनेपछि 10 दिन 15 दिन पनि राखिदिन्छन् डक्टरहरूले। इमान्दार डक्टर हुनु भने उनले अब प्राण छ कि छैन भन्ने कुरा छिट्टै हेरेर फिर्ता गरिदिन्छन्। कहिलेकाहीँ लोभका कारणले अरू 2-4 दिन राखेर पैसा असुल्छन् भन्ने पनि सुनिन्छ। त्यो छुट्टै कुरा भयो। त्यो चाहिँ सबैले त गर्दैनन् होला, कसैले गर्छन् होला। त अब यो जीवित छ कि छैन भनेर हेर्नका लागि आँखामा लाइट बाल्दियो। आँखामा लाइट बाल्दा अलिअलि यसो ज्योतिको कारणले आँखा चिम्लिन खोज्यो भने जीवित छ। किन श्वास फेर्ने काम सबै मेसिनले गरेछ, जीवित छ कि छैन थाहा नै छैन। मात्र इन्द्रिय शक्ति एउटा चाहिँ त्यहीँबाट थाहा हुन्छ अरे। अब यो छैन भनेपछि इन्द्रिय शक्ति पनि कहीँ विलिन भयो, मनको शक्ति पनि कहीँ विलिन भयो, अनि त्यसपछि चाहिँ वाक्य पनि बाणी पनि कहीँ विलिन भयो। अरू शरीरका क्रियाहरू त विलिन भए। कहाँ भए विलिन? सबै प्राणमा गएर विलिन भए। प्राण विलिन भएपछि त सबै गए गए। तर सबै कुरा हराइसक्दा पनि फुवा फुवा अलिअलि ढुकढुक घिटिघिटी बाँकी छ भन्नु पर्यो भने प्राणमा सबै विलिन भए भन्नुपर्छ। त्यसै कारणले छान्दोग्य उपनिषदमा आयो प्राणो भाव सम्वर्ग भनेपछि विशिष्ट क्रियायोग निमित्तक अध्यास आरोप हो कि त ब्रह्म अहम ब्रह्मास्मि भन्नु, अथवा आज्यावेक्षणादि कर्मवत कर्माङ्ग संस्कार रूपम भनेको के त भन्दाखेरि अग्निस्थापना गरिसकेपछि घिउ हेर्ने भन्ने हुन्छ नि। घिउ हेर्ने एउटा कर्मको अङ्ग हो, कर्माङ्ग। कर्माङ्ग संस्कार हुन त त्यसो गर्दैमा र नगर्दैमा के हुने हो र? तर ग्रह पूजाहरू अग्निस्थापना गरिसकेपछि यसो घिउ हेर्नै पर्दछ। त्यो एउटा संस्कारको नियम हो। अब संस्कारका लागि त्यो गरे झैँ गरी म ब्रह्म हुँ भनेर यसो संस्कार गरे झैँ गर्ने हो कि, अथवा अध्यासको रूपमा म ब्रह्म हुँ भनेर आरोप गर्ने हो कि, अथवा सम्पदको रूपमा म ब्रह्म हुँ भनेर भन्ने हो कि, अथवा विशिष्ट यो क्रियायोग निमित्तक ब्रह्म हो भनेर भन्ने हो कि, इत्यादि कुरा गरेका थियो। ती केही पनि होइन भन्ने कुरा सिद्धान्तीले भन्दै हुनुहुन्छ। यो कतिवटा कुरा भन्नुभयो? सम्पद रूप पनि होइन अहम ब्रह्मास्मि भन्नु, अध्यास रूप पनि होइन अहम ब्रह्मास्मि भन्नु, विशिष्ट क्रियायोग निमित्तक पनि होइन अहम ब्रह्मास्मि भन्नु, अनि आज्यावेक्षणादिवत कर्माङ्ग संस्कार रूप पनि होइन अहम ब्रह्मास्मि भन्नु। चारवटा कुराहरू उठाएर ती कुनै पनि होइनन् भनेर सिद्धान्त बताउँदै हुनुहुन्छ। यदि फेरि भन्छु, यदि अघि भने जस्तो सम्पत रूप, अध्यास रूप अनि विशिष्ट क्रियायोग निमित्तक अथवा कर्माङ्ग संस्कार रूप अहम ब्रह्मास्मि अथवा ब्रह्मात्मैकत्व विज्ञानलाई यदि चार रूप मान्ने हो भने हाम्रा यी महत्त्वपूर्ण महावाक्यहरू चाहिँ बेकारका हुन्छन्। हाम्रा महत्त्वपूर्ण महावाक्यहरू जो छान्दोग्य उपनिषदमा आएको छ, तत्त्वमसि सबैभन्दा ठुलो महावाक्य मानिन्छ। तत् भनेको त्यो परमात्मा, त्वम भनेको तिमी जीवात्मा, असी भनेको हौ, दुईटैको एकता सिद्ध गरियो। अहम ब्रह्मास्मि, म त उही ब्रह्म पो हो रहेछु भन्ने कुराको अनुभव बृहदारण्यको उपनिषदमा आयो। अयम आत्मा ब्रह्म, यो उपनिषद पनि बृहदारण्यको उपनिषदमा आयो। प्रज्ञानम ब्रह्म इत्यादि महावाक्यहरू जसले जीवात्मा परमात्माको एकता प्रतिपादन गर्ने ठुला वाक्यहरू छन्। ती वाक्यहरूको तात्पर्य चाहिँ कतै असर पर्छ, तात्पर्य पीडित हुन्छ, त्यो तात्पर्य चाहिँ खेर जान्छ, भन्न खोजेको कुरा उल्टिन्छ। त्यसकारणले तपाईँले भने जस्तो एउटा आरोप मात्रै, ध्यान मात्रै, एउटा भाव मात्रै होइन। जसरी कहिले कहिले मूर्तिमा देवताको रूपमा ध्यान गर्नु भनौँ, मूर्ति नै त देवता कहाँ हुन्थ्यो र? तर हाम्रा ध्यानले, हाम्रो भावनाले मूर्तिमा देवता भन्ने किसिमको कल्पना गरिन्छ। हो, त्यस्तो किसिमको म ब्रह्म हुँ भन्ने कल्पना पो गर्ने हो कि भनेर भन्दा, यदि त्यसलाई कल्पना मात्रै मान्नुहुन्छ भने ती महावाक्यहरूको तात्पर्य चाहिँ क्षतविक्षत हुन्छ। त्यसकारणले यो कल्पना मात्र होइन, आरोप मात्र होइन, अध्यास मात्र होइन।
हामीले यो उपनिषदका मन्त्रहरूको कुरा त बुझेकै छौँ, सुनेकै छौँ। मुण्डको उपनिषदमा पनि अर्को मन्त्र आएको छ कि भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि न दृष्ट एवात्मनीश्वरे। कतै मन्त्रको 2-3तिरका मन्त्र भएको हुनाले कतै दायाँ बायाँ पो पर्यो कि भनेर नि। कति 2 2 8 विद्या तस्मिन् दृष्टे परावरे यस्तो विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। त्यो परावर अर्थात् कार्यकारण स्वरूप त्यो परमतत्वलाई साक्षात्कार गरिसकेपछि सम्पूर्ण हृदयका ग्रन्थीहरू गाँठाहरू खुल्छन्, सबै संशयहरू छिन्न भिन्न हुन्छन्, मुमुक्षुका सम्पूर्ण कर्महरू पनि नष्ट हुन्छन्, ऊ कृतकृत्य हुन्छ। हिरणमये परे कोशे विरजं ब्रह्म निष्कलं तत्शुभ्रम ज्योतिषां ज्योतिष तद्यत आत्मविदो विदुः इत्यादि मन्त्रहरूले जोडका साथमा अविद्या निवृत्त भइसकेपछि ब्रह्मात्मैक्य भाव प्राप्त हुने कुरा जोडका साथमा जे बताइएको छ तिनीहरूको तात्पर्य पनि उपरुद्धेरन् भनेको चाहिँ बेकार होला, नष्ट होला, क्षतविक्षत होला। अर्को कुरा पनि छ, मुण्डकोपनिषदमै आयो ब्रह्मवेद ब्रह्मैव भवति। जसले ब्रह्मतत्व साक्षात्कार गर्यो ऊ स्वयं ब्रह्म नै भयो। मुण्डकोपनिषद 3:2-9। मुण्डक स यो ह वै तत्परमं ब्रह्मवेद ब्रह्मैव भवति न अस्य अब्रह्मवित् कुले भवति तरति शोकं तरति पाप्मानं गुहा ग्रन्थिभ्यो विमुक्तः अमृतः भवति। यस्तो यस्तो कुरा माण्डुक्योपनिषदमा मुण्डकोपनिषदमा आयो। यथा नद्यः स्यन्दमाना समुद्रे, जसरी बग्दै गरेका नदीहरू अस्तम गच्छन्ति नाम रूपे विहाय, समुद्रमा पुगेपछि आफ्नो नाम र रूप त्यागेर अस्ताउँछन् अथवा समर्पित हुन्छन्। तथा विद्वान नाम रूपात् विमुक्तः, ब्रह्म साक्षात्कार भएपछि आफ्ना छुट्ट कल्पनाले ल्याइएका आजसम्मका नाम रूपको झन्झटबाट मुक्त भएर परात् परम पुरुषमुपैति दिव्यम, प्रकृति भन्दा पनि पर रहेको दिव्य स्वयं प्रकाश पुरुष ब्रह्मलाई प्राप्त गर्दछन् इत्यादि तद्भावापत्ति वचनहरू, ब्रह्मभाव प्राप्त गर्ने कुरा सिद्ध गर्ने वचनहरू तपाईले अघि भन्नुभएको जस्तो सम्पदादि रूप मान्दाखेरि ठिक ठहर्दैनन्। ब्रह्मभाव प्राप्त गर्नु भनेको सम्पदादि जस्तै, अर्थात् एउटा मानिलिएको भन्ठान्नुभयो भने ती कुरा सेट हुँदैन। तस्मात् त्यसकारणले ब्रह्मात्मैक्य विज्ञान जो हो त्यो सम्पदादि रूप हो भन्न मिल्दैन। तस्मात् न सम्पदादि रूपम ब्रह्मात्मैक्य विज्ञानम भनेपछि यो कर्मको अङ्गको रूपमा ब्रह्मात्मैक्य विज्ञानलाई मान्न मिल्दैन। यो कुरा शङ्कराचार्यले भाष्यमा बताउनु भयो। त्यसकारण अतो न पुरुष व्यापार तन्त्र ब्रह्म विद्या। अब ब्रह्म विद्या प्राप्त गर्नु भनेको हामी मानिसहरूले प्रयत्न गर्ने, गरिलिने, प्रयास गर्ने यस्तो कुरा होइन। प्रयत्नका कारणले व्यापार भनेको कारोबार अथवा कुनै क्रियाकलापबाट सिद्ध हुने ब्रह्म विद्या होइन। त्यसो भए ब्रह्म विद्या के हो त भन्दाखेरि पुरुष व्यापार तन्त्र र वस्तुतन्त्र दुईटा कुरा हुन्छन्। मैले पहिले पनि कुनै प्रसङ्गमा यो चर्चा उठाएको थिएँ। अब द्विर्बद्धम सुबद्धम भवति, दुई पटक बुझेपछि बलियो बुझिन्छ। एउटा चाहिँ पुरुष व्यापार तन्त्र, एउटा वस्तुतन्त्र, अथवा भन्नुहोस् एउटा कर्तृतन्त्र एउटा वस्तुतन्त्र। वस्तुतन्त्रो भवेद बोधः
कर्तृतन्त्रम उपासनम। यति श्लोक, आधा श्लोकलाई टिपोट गर्नुहोस् र यसलाई तयार गर्नुहोस् अनि कुरो बुझिन्छ। मैले पहिला लेखाएँ कि जस्तो लाग्छ। वस्तुतन्त्रो भवेद बोधः कर्तृतन्त्रम उपासनम। वस्तुतन्त्रो भवेद बोधः कर्तृतन्त्रम उपासनम। बारम्बार त्यो कुरा दोहोरिएकै छ। बोध भनेको ज्ञान, त्यो वस्तु अधीनमा हुन्छ। वस्तु जस्तो छ त्यही अनुसारको बोध हुने हो। सुनलाई सुन भनेर जान्ने, नुनलाई नुन भनेर जान्ने, अग्निलाई अग्नि भनेर जान्ने, वायुलाई वायु भनेर जान्ने, ब्रह्मलाई ब्रह्म भनेर जान्ने, जे हो त्यही जान्ने। त्यो के हो? वस्तुतन्त्र हो। वस्तुतन्त्र भनेको के भन्दा वस्तु जे छ त्यही जान्न, वस्तु जस्तो छ त्यही हुने हो। म के छु भने अनुसार फरक फरक हुने हुँदैन। तर कर्म चाहिँ पनि अलिअलि कर्तृतन्त्रम हुन्छ। उपासना त झन् बढी कर्तृतन्त्रम नै हुन्छ। कर्तृतन्त्रम भनेको अघि भनिहाल्यो नि, अघि कर्मको सम्बन्धमा कुरा गर्यौं। कर्म पनि ठाउँ अनुसार, देशकाल वस्तु परिस्थिति अनुसार भन्यौं अघि। अब उपासना पनि ठाउँ देशकाल परिस्थिति वस्तु अनुसार फरक फरक हुन्छ। कर्तृतन्त्रम उपासनम, उपासना कर्ताको अधीनमा हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। शङ्कराचार्यले यहाँ कुरा दुईटै बताइदिनु भयो कि न पुरुष व्यापार तन्त्र ब्रह्म विद्या। ब्रह्म विद्या पुरुषको आफ्नो व्यापार कारोबारको अधीनमा रहँदैन। त्यसो भए ब्रह्म विद्या कस्तो हुन्छ त? प्रत्यक्षादि प्रमाण विषय वस्तु ज्ञानवत वस्तुतन्त्राएव। यो वस्तुतन्त्र हुन्छ ज्ञान भनेको। यो बुझिएन भने दोहोऱ्याउनु होला, नत्र बुझ्नु पर्ने होला। धेरै भनिसकिएको पनि छ। पुरुष व्यापार तन्त्र भनेको कर्तृतन्त्र, तन्त्र भनेको अधीन, कर्ताको अधीनमा रहेको हुन्छ। के अरे? कर्ताको अधीनमा हुँदैन भनेको ब्रह्म विद्या। ब्रह्म विद्या कर्ताको व्यापारको अधीनमा हुँदैन, कारोबारको अधीनमा हुँदैन। किनभने त्यो चाहिँ प्रत्यक्षादि प्रमाणको विषय हो। प्रमाणद्वारा सिद्ध हुने कुरा जे हो त्यही हो। ब्रह्मज्ञान भनेको त्यो वस्तुतन्त्र हो। त्यसकारणले कुनै पनि तरिकाले कर्मकाण्डसँग मुछ्न पाइँदैन, खिचडी पकाउन पाइँदैन। एवं भूतस्य ब्रह्मणः तज्ज्ञानस्य च कयाचित युक्त्या, कुनै पनि युक्ति लगाएर कार्यानुप्रवेशः कल्पयितुं न शक्यः। कर्मकाण्डसँग जोड्न मिल्दैन। अब त्यसपछि अर्को एउटा शङ्का आइपुग्यो। शङ्का के आइपुग्यो त भन्दा विधि क्रिया कर्मत्वेन कार्यानुप्रवेशो ब्रह्मणः इति तदपि न। अब एउटा अर्कै कुरा आयो। कुनै पनि के अरे क्रियापद छन् भने, क्रियापद भन्छन् नि, क्रियापद भनेको गर्नु, खानु, जानु, हिँड्नु, सुत्नु, बस्नु, गच्छति, खादति, यो नु लगाइने जति क्रियापद हुन्छन्, हो कि होइन? क्रियापद भनिसकेपछि क्रिया भन्नु नै कुनै न कुनै एक किसिमको कारोबार हो, कर्म हो। खानु पनि कर्म हो, जानु पनि कर्म हो, पढ्नु कर्म हो कि होइन? ब्रह्मज्ञान कर्मको फाँटबारीभित्र पर्दैन, कर्मको प्रकरणभित्र पर्दैन भनेर जोडबल गर्नुभएको छ हजुरले। अब पूर्व पक्षी भन्छ म खान्छु भन्यो भने, अथवा खानु भन्यो भने क्रिया हो कि होइन? क्रिया भनेपछि एक किसिमको कर्म हो कि होइन? सकर्मक भए पनि अकर्मक भए पनि त्यहाँ एक किसिमको कर्म हुन्छ। हुनु पनि एक किसिमको कर्म हो, जान्नु पनि एक किसिमको कर्म हो, देख्नु पनि एक किसिमको कर्म हो। सुन्नु, देख्नु, खानु, जानु, आउनु, पढ्नु, हाँस्नु, रुनु, अरू जति जति नुनु लाग्ने छन् सबै नुनु लाग्नेहरू चाहिँ कर्म हुन्। भनेपछि अब त्यसैमा पनि कर्म भनेर अझ व्याकरणै पढ्नुभएका हुनुहुन्छ भने हजुरहरूलाई अझ बुझ्ने गरी भनिदिउँ। जानी भनेपछि कहाँ जानी भन्दाखेरि ग्रामम गच्छति भन्यो भने ग्राम कर्म भयो। भात खानी भन्यो भने के खानी? भात खानी। कसले खानी? मैले खानी भनेपछि म कर्ता भयो, भात कर्म भयो, खाने क्रिया भयो। व्याकरण पढ्नुभयो होला नि, कतिपयहरूले त पढ्नुभएको छ। अब चलचित्र फिल्म हेर्ने भन्यो भने हेर्ने मान्छे कर्ता भयो, फिल्म चाहिँ चलचित्र चाहिँ कर्म भयो, हेर्नु क्रिया भयो। पानी पिउने भनेपछि पानी कर्म भयो, पिउनु क्रिया भयो, पिउनेवाला व्यक्ति कर्ता भयो। हरेक क्रियापदमा एउटा कर्मको रूपमा कोही न कोही आएको हुन्छ।
अकर्मक धातुमा छुट्टा देखिँदैन त्यति हो, जे होस् कर्म हुन्छ। यो व्याकरणको नियम हो। अब जान्नु रूपी क्रियाको कर्म ब्रह्म भयो कि भएन? ब्रह्म जान्दछु भनेपछि फस्यो। अब पूर्व पक्षी भन्छ म ब्रह्मलाई जान्दैछु भनेपछि जान्नु रूपी क्रियाको कर्म ब्रह्म भयो कि भएन? के जान्ने? ब्रह्म जान्ने। कसले जान्ने? मैले जान्ने। म कर्ता, ब्रह्म कर्म, अनि ब्रह्मलाई मैले जान्ने क्रिया भनेपछि ब्रह्म ज्ञान हुने अरे अनि कर्म हुन्न अरे। त्यो कर्मको फाँटभित्र पर्दैन भन्ने यस्तो कुरो मिलेन। जान्ने भनिसकेपछि विद धातु एउटा क्रिया हो, जान्नु क्रिया हो, त्यो क्रियाको कर्म त ब्रह्म भयो भयो भनेर भन्दैछ। भन्दाखेरि अनि सिद्धान्तीले के बताउनु भयो भने तपाईले खुब बाठो भएर कुरो त उठाउनु भयो, तर केनोपनिषदको मन्त्र पढ्नु भएको छ कि छैन? अन्य देव तद विदितात अथो अविदितात अधि भनेको के हो? विदितात भनेको जान्नुदेखि पनि अन्य देव भनेको त्यो भिन्नै छ। अविदितात भनेको जानिनुदेखि पनि भिन्नै छ र नजानिनुदेखि पनि भिन्नै छ। अन्य देव तद विदितात अथो अविदितात अधि भनेको जानिनु र नजानिनुदेखि त्यो बिल्कुल फरक भएको भनेर भनिसकेपछि के अन्यत्र पनि छ नि कता के अरे अन्यत्र धर्मात् अन्यत्राधर्मात् अन्यत्रास्मात् कृता